नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले लाभांश घोषणा गरेका 62 वटा कम्पनीको बारेमा जानकारी दिनेछौँ र ती कम्पनीहरूमध्ये कुन कुनको बुक क्लोज भएको छ र कसको बुक क्लोज हुन बाँकी छ, अर्थात् अहिले किन्दा पनि हामीले लाभांश खान पाउने खालका चाहिँ कुन कुन छन् र अब हामी यो आर्थिक वर्ष लाभांश खान नपाउने कुन कुन छन् भन्ने कुरामा जानकारी दिनेछौँ। हामी सेक्टर वाइज तपाईलाई कुन सेक्टरमा कतिवटा कम्पनीले लाभांश घोषणा गरे र कतिको चाहिँ बुक क्लोज भयो भन्ने कुराको जानकारी दिनेछौँ। भिडियो अलिकति डिटेलमा आउने भएको हुनाले अलिकति लामो हुनसक्छ, तपाईले स्किप नगरिकन हेर्नुहोला भन्ने हाम्रो अनुरोध हो। र यो चाहिँ केवल जानकारी दिने उद्देश्यले बनाएको सामग्री भएको हुनाले यसको आधारमा मात्रै तपाईले चाहिँ सेयरको कारोबार नगर्नुहोला। सेयर आफैमा जोखिमको क्षेत्र हो, सेयर बजार। यसमा लगानी गर्नु अगाडि तपाईको आफ्नै अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमताका आधारमा मात्रै तपाईले लगानी गर्नुहोला भन्ने हाम्रो अनुरोध तपाईहरुमा सदैव रहन्छ है त। त्यसैगरी तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै विविध किसिमका जानकारीको अपेक्षा राख्नुहुन्छ, तपाईका जिज्ञासाहरूको समयमै प्रतिक्रिया चाहनुहुन्छ र हरेक दिन बजार बन्द भइसकेपछि मार्केटको अपडेट चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज हामी सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियोहरू राख्छौँ, तपाईलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ है त। साथै हामीले च्यानलमा राखेका भिडियोहरूमध्ये तपाईले पछिल्लो समय छुटाउनै नहुने खालका केही भिडियोहरू छन्, जस्तै हरेक सेक्टरबाट बुक क्लोजको आधारमा टप 5 वटा कम्पनी हामीले यहाँ यो भिडियोमा जानकारी गराएका छौँ। यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी विकास बैंक अब बढ्ने सम्भावना देखिएको कारणले कसरी विकास बैंकलाई चाहिँ क्लासिफिकेसन गरेर चाहिँ पोर्टफोलियोमा उचित म्यानेजमेन्ट गर्दै किन्ने भन्ने सन्दर्भमा चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसैगरी सम्पूर्ण सेक्टरबाट पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भनेर पनि हामीले यो भिडियोमा चाहिँ जानकारी दिएका छौँ, यो तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी हाइड्रो पावर सेक्टरबाट कसरी चाहिँ क्लासिफिकेसन गरेर चाहिँ सेयरहरू उठाउन सकिन्छ भनेर चाहिँ यो भिडियो हामीले जानकारीमा राखेका छौँ, यो हेर्न सक्नुहुन्छ है त। लगायत थुप्रै भिडियोहरू तपाईले च्यानलमा भिजिट गरेर उपयुक्त लागेका भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। साथै हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी रहेको छ, यही नामको फेसबुक आइडी रहेको छ। तपाईले यही नामको फेसबुक आइडी स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने चाहिँ हामीसँग तपाईहरु सामाजिक सञ्जालमा पनि अर्थात् फेसबुकमा पनि जोडिन सक्नुहुन्छ है त। अब लागौं अबको जानकारीतर्फ लागौं। पृष्ठभूमितर्फ लागौं। चालु आर्थिक वर्षको 5 महिना सकिन लाग्दा नेप्सेमा सूचीकृत कम्पनीहरूले धमाधम लगानीकर्ताहरूले लाभांश घोषणा गरिरहेका छन्। हालसम्म गत वर्षको नाफाबाट नेप्सेमा सूचीकृत 62 वटा कम्पनीले लाभांश घोषणा गरिसकेको अवस्था छ। यता 20 वटा कम्पनीले भने गत वर्षको नाफाबाट लाभांश नदिने भनेर घोषणा गरेका छन्। नियामकीय प्रावधानअनुसार चालु आर्थिक वर्षको 6 महिनाभित्र साधारण सभा सम्पन्न गरिसक्नुपर्ने व्यवस्था हो। सोही अनुसार सूचीकृत कम्पनीहरू अहिले लाभांश सम्बन्धी निर्णय गर्दै धमाधम साधारण सभा समेत बोलाउन थालेको अवस्था चाहिँ छ है त। सुरुमा हामी कमर्सियल बैंक अर्थात् डेभलपमेन्ट बैंकतर्फ लागौँ है त। विकास बैंकमा अहिलेसम्म कुन कुन कम्पनी लाभांश घोषणा गरे, कतिको बाँकी छ र कुन कुनको बुक क्लोज भयो भन्ने चाहिँ हेरौँ है त। हालसम्म 4 विकास बैंकले लाभांश घोषणा गरेको अवस्था हो। यीमध्ये 3 बैंकको चाहिँ बुक क्लोज भइसकेको छ भने लुम्बिनी विकास बैंकको बुक क्लोज र साधारण सभाको मिति तय हुन बाँकी रहेको छ। यीमध्ये सबैभन्दा धेरै लाभांश दिनेमा साइनेसुङ्गा डेभलपमेन्ट बैंक रहेको छ। यसले गत आर्थिक वर्षको नाफाबाट 11.05% लाभांश घोषणा गरेको थियो। यता कामना विकास बैंकले गत आर्थिक वर्षको नाफाबाट कुनै लाभांश नदिने भन्ने कुरा चाहिँ घोषणा गरेको अवस्था छ। भनेपछि अहिले लाभांश भएका घोषणा भएका 4 वटा मध्ये यदि हामीले चाहिँ अहिले लाभांश खाने हो भने यो लुम्बिनी विकास बैंकको मात्रै लाभांशको बुक क्लोज हुन बाँकी छ भने अरू सबैको बुक क्लोज भइसक्यो। अब यो लाभांश चाहिँ हामीले यो आर्थिक वर्षमा पाउँदैनौँ, यसको बुक क्लोज भइसकेको छ। विकास बैंकमा अहिले किनेर लाभांश खान पाउने भनेको एउटा बैंक छ, त्यो भनेको लुम्बिनी विकास बैंक मात्रै हो। यसको चाहिँ कुल लाभांश 4% बोनस दिएर 4.50% नगद लाभांश गरेर 8.50% लाभांश रहेको मैले तपाईहरुमा जानकारी गराएँ है त। त्यसैगरी अब हामी लागौँ कमर्सियल बैंकबाट। गत आर्थिक वर्षको नाफाबाट हालसम्म नेप्सेमा सूचीकृत 11 वटा वाणिज्य बैंकहरूले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्ताहरूका लागि लाभांश घोषणा गरिसकेको अवस्था छ। लाभांश घोषणा गर्ने मध्ये 7 बैंकको साधारण सभा सम्पन्न भइसकेको छ। 3 बैंकको बुक क्लोज र साधारण सभाको मिति तय भएको छ भने लक्ष्मी सनराइजको बुक क्लोज र साधारण सभाको मिति तय हुन बाँकी रहेको छ।
यी 11 मध्ये एनआइसी एसिया ब्याङ्कले सबैभन्दा धेरै लाभांश दिएको अवस्था हो। यस ब्याङ्कले गत आर्थिक वर्षको अन्त्यसम्मको नाफाबाट 30.52% लाभांश घोषणा गरेको थियो। यता वाणिज्य ब्याङ्कहरू भने मध्ये एनएमबी र कुमारी ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट लाभांश नदिने भनेर घोषणा गरेका छन् है त। अब एनआइसी को पनि बुक क्लोज भयो, अब किनेर लाभांश खान पाइँदैन। त्यसैगरी एभरेस्टको पनि बुक क्लोज भइसकेको छ, अब किनेर लाभांश खान पाइँदैन हैन। लाभांश अब किनेर लाभांश खान पाउने भनेको एउटा लक्ष्मी सनराइज ब्याङ्क रह्यो। यसको चाहिँ तपाईको 7% बोनस सेयर र 0.37% नगद लाभांश गरी जुन 7.37% कुल लाभांश छ, यो चाहिँ बुक क्लोज भएको छैन। अब किन्दाखेरि पनि यो ब्याङ्कको लाभांश खान पाउने खालको चाहिँ अवस्था छ। सिटिजनले पनि बुक क्लोज गरिसक्यो, 6 महिना 15 गतेमै गरेको थियो, 7 महिना 20 मा सिद्धार्थले गर्यो। त्यसैगरी ग्लोबल आइएमई को 8-13 मा भयो। सबैको बुक क्लोज भइसकेको अवस्था छ। एजिएम हुन भने 3वटा कम्पनीको बाँकी रहेछ। नेपाली एसबिआई ब्याङ्कको एजिएम भएको छैन, नेपाल ब्याङ्कको भएको छैन, नेपाल ब्याङ्क भन्नु आएछ, नबिल ब्याङ्कको चाहिँ एजिएम भएको छैन, अरूको चाहिँ स्ट्यान्डर्ड चार्टर 3टा ब्याङ्कको एजिएम भएको छैन, अरू सबैको एजिएम भइसक्यो। लाभांश खानको लागि किन्न सकिने एउटा मात्रै ब्याङ्क भनेको लक्ष्मी सनराइज हो। अरू सबैको यो आर्थिक वर्षको बुक क्लोज भइसकेको छ। अब किनेर यी मध्ये कुनैको पनि लाभांश खान पाइँदैन है, लक्ष्मी सनराइज बाहेक अरू कुनैको पनि खान पाइँदैन। त्यसैगरी फाइनान्स सेक्टरको कुरा गर्दा गत आर्थिक वर्षको नाफाबाट 3वटा फाइनान्स कम्पनीले मात्रै लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गरेका सबै कम्पनीले नगद लाभांश मात्रै घोषणा गरेका छन्। सबैभन्दा धेरै नगद लाभांश घोषणा गर्नेमा आइसिएफसी फाइनान्स रहेको छ। यसले गत वर्षको नाफाबाट 6.50% लाभांश घोषणा गरेको छ। लाभांश घोषणा गर्ने 3वटै कम्पनीले बुक क्लोज र साधारण सभा मिति भने तय गरेका छैनन्। यता मञ्जुश्री फाइनान्स र प्रोग्रेसिभ र नेपाल फाइनान्सले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्तालाई कुनै पनि लाभांश वितरण नगर्ने भनेर जनाएका छन्। भनेपछि फाइनान्स सेक्टरमा 3वटाले लाभांश घोषणा गरे। आइसिएफसी फाइनान्सको जम्मा 6.50% क्यास रहेको छ, बोनस सेयर छैन। मञ्जुश्रीको पनि 5.26% नगद लाभांश नै हो, यसले पनि बोनस सेयर दिएको छैन। श्री इन्भेस्टमेन्टको पनि 5.05% चाहिँ नगद लाभांश नै हो, यसको पनि बोनस सेयर छैन। यी तीनैवटा कम्पनीको बुक क्लोज मिति तय पनि भएको छैन, बुक क्लोज भएको पनि छैन। त्यसकारणले अहिले किन्दा पनि यो लाभांशहरू चाहिँ फाइनान्स सेक्टरमा खानु पाउने अवस्था देखियो भने अब मञ्जुश्रीले, प्रोग्रेसिभ फाइनान्सले र नेपाल फाइनान्सले चाहिँ यो आर्थिक वर्षमा लाभांश चाहिँ नदिने भएका छन्। यो जानकारी पनि तपाईलाई मैले गराएँ है त। यसैगरी माइक्रो फाइनान्स सेक्टर हेर्छौँ भने गत आर्थिक वर्षको नाफाबाट हालसम्म 11वटा लघुवित्त कम्पनीहरूले लाभांश घोषणा गरिसकेको अवस्था छ। लाभांश घोषणा गर्ने मध्ये 3 कम्पनीको बुक क्लोज भइसकेको छ भने बाँकी कम्पनीको बुक क्लोज र साधारण सभाको मिति पनि तय नभएको अवस्था हो। हालसम्म लाभांश घोषणा गरेका लघुवित्त कम्पनीहरूमध्ये सबैभन्दा धेरै लाभांश घोषणा गर्नेमा युनिक नेपाल लघुवित्त रहेको छ। यसले गत वर्षको नाफाबाट 20% लाभांश घोषणा गरेको छ। यता हिमालयन माइक्रोफाइनान्स, सामुदायिक लघुवित्त, मनोकामना स्मार्ट, गणपति, गुराँस, उपकार, फरवार्ड लगायतका लघुवित्तले चाहिँ यो आर्थिक वर्षमा चाहिँ लाभांश नगर्ने, घोषणा नगर्ने भनेर जानकारी गराइसकेका छन्। भनेपछि हिमालयनको पनि अब लाभांश आउँदैन, सामुदायिक लघुवित्तको पनि आउँदैन, मनोकामना स्मार्ट लघुवित्तको आउँदैन, गणपतिको पनि यो वर्ष आउँदैन, त्यसैगरी गुराँस लघुवित्तको पनि आउँदैन, उपकार लघुवित्तको पनि यो वर्ष कुनै लाभांश आउँदैन, फरवार्डले पनि यो वर्ष कुनै लाभांश दिँदैन। यिनीहरूले यो कुरा जनाइसकेका छन्। अब लाभांश दिएका मध्ये 3वटाको त बुक क्लोज भइसकेको छ। एनआइसी एसिया लघुवित्तले बुक क्लोज गरिसक्यो। स्वावलम्बन लघुवित्तको पनि बुक क्लोज भइसकेको छ। आरएसडीसी को पनि बुक क्लोज भइसकेको छ। भनेपछि अब हामीले अहिले किनेर पनि खान पाउने भनेको युनिक नेपाल लघुवित्तको चाहिँ लाभांश अहिले किन्दा पनि हामीले हात पार्छौँ। 19% बोनस सेयर, 1% चाहिँ नगद लाभांश छ। त्यसैगरी धौलागिरीको पनि अहिले किन्दा पनि हामीले लाभांश खान पाउँछौँ। 15% टोटल छ, त्यसमध्ये 14.25% चाहिँ 14.25% बोनस सेयर र 0.75% चाहिँ नगद लाभांश गरी कुल 15 रहेको छ। फर्स्ट माइक्रो फाइनान्सको पनि 7.50 बोनस सेयर र 7.50 नगद गरी 15% रहेको छ। साना किसानको पनि 14.25%
बोनस सेयर र 0.75% नगद गरी 15% बाँकी रहेको छ। यसको पनि हामीले अहिले किन्दा पनि खान पाउने भयो। त्यसै गरी ग्लोबल आइएमईको पनि 10% लाभांश छ, यो पनि हामीले अहिले किन्दा पनि खान पाइन्छ। यसमा चाहिँ हामीले अहिले किन्दा पनि खान पाउने धेरै कम्पनीहरू छन्। यदि तपाईँले लाभांश खान चाहनुहुन्छ भने यी लाभांश घोषणा गरेका तर बुक क्लोज नभएका मध्ये बेस्ट अफ द बेस्ट कम्पनी तपाईँले रोजेर चाहिँ राख्न सक्नुहुन्छ है, किन्न पनि सक्नुहुन्छ। त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गर्दा हालसम्म नेप्सेमा सूचीकृत जलविद्युत समूहका 5 कम्पनीले लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गर्ने 5वटै कम्पनीले साधारण सभा र बुक क्लोजको मिति पनि तय गरिसकेका छन्। यीमध्ये 3वटाको बुक क्लोज भइसकेको छ भने 2वटाको हुन बाँकी रहेको देखिन्छ। अब बुक क्लोज भएकामा सानीमामाई हाइड्रो पावरले कुल 15% घोषणा गरेकोमा यसको बुक क्लोज भइसकेको छ। तर चिलिमे हाइड्रो पावरको अझै पनि तपाईँले किन्नुभयो भने लाभांश खान पाउनुहुन्छ। 10% बोनस सेयर र 5% क्यास गरेर जम्मा 15% रहेको छ। भगवतीको 10% क्यास रहेको छ, यो तपाईँले चाहिँ खान पाउनुहुन्छ अहिले किन्दा पनि। यसको चाहिँ 9 महिना 5 गते यसको बुक क्लोज मिति हो। त्यसै गरी चिलिमेको पनि आगामी 9 महिना 5 गते यसको बुक क्लोज हो। त्यसै गरी मान्डुले चाहिँ बुक क्लोज गरिसकेको छ 10% नगद लाभांशको लागि। नेपाल हाइड्रो डेभलपर्स कम्पनीले पनि बुक क्लोज गरिसकेको छ, यसको पनि अब किनेर लाभांश खान पाइँदैन। सानीमा र चिलिमे दुवैवटा कम्पनीले 15% लाभांश घोषणा गरेर चाहिँ अहिले चाहिँ धेरै लाभांश दिने हाइड्रो पावर बनेका छन्। त्यसै गरी नेसनल हाइड्रो पावर, आँखु खोला जलविद्युत कम्पनी, अपर, सोलु, बुद्धभूमि नेपाल, मध्य भोटिकोसी जलविद्युत, यी कम्पनीहरूले फेरि लाभांश नदिने भनेर घोषणा गरेका छन्। अब यी कम्पनीहरूले लाभांश यो आर्थिक वर्षमा नदिने भएका छन् है त। त्यसै गरी होटल एन्ड टुरिज्मको कुरा गर्नुहुन्छ भने हालसम्म होटल तथा टुरिज्म समूहका 3 कम्पनीले गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गरेको अवस्था छ। सबैभन्दा धेरै लाभांश घोषणा गरेमा सोल्टी होटल रहेको छ। यसले गत वर्षको नाफाबाट लगानीकर्तालाई 31.57% लाभांश दिने घोषणा गरेको छ। यसको बुक क्लोज तथा साधारण सभाको मिति तय भइसकेको अवस्था हो। सोल्टीको हेर्नुहुन्छ भने 9 महिना 5 गते यसको बुक क्लोज छ। तथापि यसको फेस भ्यालु चाहिँ 10 रुपियाँ मात्रै हो। क्यास 26.57% भनेको 10 रुपियाँको दरले हिसाब गर्नु होला। 100 रुपियाँको हिसाबले 100 रुपियाँको दरले चाहिँ हिसाब नगर्नु होला। फेरि झुकिएर चाहिँ तपाईँ चाहिँ 100 रुपियाँको दरले हिसाब गरेर धेरै आउँछ भनेर चाहिँ झुकिनु होला हैन। 10 रुपियाँ मात्रै फेस भ्यालु हो। 5% चाहिँ बोनस सेयर छ। ओरिएन्टल होटलको साधारण सभा सम्पन्न भइसकेको छ भने तारागाउँको बुक क्लोजर साधारण सभाको मिति तय हुन बाँकी रहेको छ। यता कालिम्चोक दर्शन सिटी होटलले लगानीकर्तालाई गत आर्थिक वर्षको नाफाबाट लाभांश वितरण नगर्ने घोषणा गरेका छन् है त। भनेपछि सोल्टी होटलको अहिले पनि किन्दा हामीले खान पाउने भयौँ, अनि तारागाउँ होटलको पनि खान पाउने भयौँ अहिले किन्दाखेरि पनि। यो 4% बोनस सेयर र 11% गरी 15 छ। यो अहिले किन्दा पनि खान पाइने भयो। ओरिएन्टलको बुक क्लोज भइसकेको छ, अब लाभांश खान पाइँदैन है त। त्यसै गरी अब इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने हालसम्म लगानी समूह अर्थात् इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत 2 कम्पनीले मात्रै लाभांश घोषणा गरेको अवस्था छ। लाभांश घोषणा गर्ने मध्ये इमर्जिङ नेपालको साधारण सभा सम्पन्न भइसकेको छ र नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको भने बुक क्लोज हुन बाँकी छ है। यसमध्ये इएनएलको चाहिँ हामीले अब लाभांश यो अहिले खान पाउँदैन, यसको बुक क्लोज भइसकेको अवस्था हो। भने निफ्राको जुन 4.21% जुन लाभांश छ अहिले किन्दा पनि खान पाइन्छ। यसको बुक क्लोज मिति चाहिँ 9 महिना 6 गते रहेको छ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट्सको कुरा गर्दा नेप्सेमा सूचीकृत उत्पादन तथा प्रशोधन समूहका 3 कम्पनीले हालसम्म लाभांश घोषणा गरेको अवस्था हो। सबैभन्दा धेरै लाभांश घोषणा गर्नेमा चाहिँ युनिलिभर नेपाल रहेको छ। यसले गत वर्षको नाफाबाट 1580% लाभांश दिएको छ। यो नगद लाभांश हो। साधारण सभाबाट उक्त लाभांश पनि पारित भइसकेको छ। बाँकी 2 कम्पनीको भने बुक क्लोज र साधारण सभाको मिति तय हुन बाँकी छ। अर्थात् अब यो युनिलिभर नेपालको अब किनेर लाभांश खान पाइँदैन है, यसको बुक क्लोज भइसकेको छ। हिमालयन डिस्टिलरीको भने 10% बोनस सेयर र 15% गरी जुन 25% छ। यसको हामीले अहिले किन्दाखेरि पनि लाभांश खान पाउने अवस्था रहेको छ है त। त्यसै गरी अब नन लाइफ सेक्टरको कुरा गर्दा हालसम्म निर्जीवन बीमा समूह अन्तर्गत नेपाल इन्सुरेन्सले लाभांश घोषणा गरेको छ। यस कम्पनीले गत आर्थिक वर्षको नाफाबाट शेयर धनीहरूलाई 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.52% नगद गरी जम्मा 10.52% लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न यस कम्पनीले पुस 13 गते वार्षिक साधारण सभा बोलाएको अवस्था छ। साधारण सभा प्रयोजनका लागि बिहीबार मङ्सिर 28 गते बुक क्लोज गरिसकेको छ। यही समूह अन्तर्गतको नेको इन्सुरेन्सले भने यस वर्ष लगानीकर्तालाई कुनै लाभांश वितरण नगर्ने घोषणा गरेको छ। भनेपछि नन लाइफमा चाहिँ
लाभांश घोषणा गरेको नेपाल इन्सुरेन्सको पनि अब हामीले किनेर लाभांश खान पाउँदैनौँ, यसको बुक क्लोज भइसकेको छ भने एनआइएल भन्ने कम्पनी छ नेको इन्सुरेन्स, त्यसले पनि यो आर्थिक वर्षमा लाभांश नदिने घोषणा गरेको छ है। अरू कम्पनीको भने लाभांश घोषणा हुन बाँकी नै रहेको छ। म्युचुअल फन्डको कुरा गर्दा हालसम्म 19 वटा म्युचुअल फन्डले गत वर्षको नाफाबाट शेयर धनीहरूलाई लाभांश घोषणा गरेका छन्। सबैभन्दा धेरै लाभांश घोषणा गर्नेमा सानीमा इक्विटी फन्ड रहेको छ। यसले गत आर्थिक वर्षको नाफाबाट 18% नगद लाभांश घोषणा गरेको छ। सनराइज फर्स्ट म्युचुअल फन्डले 16% लाभांश घोषणा गरेको छ। यी मध्ये धेरैले लगानीकर्ताको खातामा लाभांश पनि जम्मा गरिसकेका छन्। लाभांश घोषणा गर्ने सबैले बुक क्लोज गरिसकेको कारणले यिनीहरूले बुक क्लोज गरेर अधिकांशले चाहिँ लगानीकर्ताको खातामा पैसा पनि पठाइसकेको अवस्था छ। अब किनेर हामीहरूले यिनीहरूको लाभांश खान पाउने अवस्था चाहिँ अब छैन है त। त्यसकारणले म्युचुअल फन्डको मूल्य घटेको छ, 10 रुपियाँभन्दा तल नै छन्। कारण के हो त भन्दा सबैको लाभांश घोषणा भएर बुक क्लोज पनि भइसकेको छ। अब लाभांश खान 1 वर्ष कुर्नुपर्ने भयो। त्यसकारणले यिनीहरूमा चाहिँ बिक्री चापाएर अलिकति सस्तो अवस्थामा पनि छन् है त। अब धेरै लाभांश दिनेमा चाहिँ सानीमा इक्विटी फन्ड पर्यो हैन। सनराइज फर्स्टले पनि 16% दियो। त्यसैगरी एनएमबी हाइब्रिड फन्ड 11ले पनि 15% दियो। एनएमबी 50ले पनि 15% दियो। यसरी दिएका छन्। तपाईँ पज गरेर भिडियोलाई हेर्न सक्नुहुन्छ। यसरी मैले सबै सेक्टरबाट कुन कुन कम्पनी लाभांश घोषणा गरे, तीमध्ये कुन कुनको बुक क्लोज भयो, कुन कुनको बुक क्लोज हुन बाँकी छ र बुक क्लोज हुन बाँकी भएका कम्पनीको कहिले बुक क्लोज हुँदैछ भन्ने बारेमा आजको भिडियोमा मैले समेटेँ। पक्कै पनि यो भिडियो तपाईँका लागि जानकारीमूलक रह्यो, तपाईँलाई सहयोगी सिद्ध हुन्छ भन्ने मलाई लागेको छ। तपाईलाई भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। तपाईहरुलाई हामीले जतिसक्दो छिटो हामीलाई प्राप्त भएसम्मका हाम्रो अध्ययनले भएसम्मका यस्ता खालका सूचनामूलक जानकारीहरू तपाईलाई उपलब्ध गराउने हाम्रो प्रतिबद्धता सदैव रहन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। कुनै खालको जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हामीले भोलि बिहानको भिडियोमा समेट्ने छौं। साथै कुनै सल्लाह सुझाव छ भने पनि कृपया तपाईले कमेन्ट गरिदिनु होला। हामीले तपाईको सल्लाह सुझावलाई मनन गर्दै त्यही हिसाबले आफूलाई परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्ने एउटा प्रतिबद्धता तपाईहरुमाझ राख्छौं र आजको बसाइबाट बिदा चाहन्छौं। नमस्कार, शुभ समय।